जय गृहस्थी, म भुवन खड्का। नेपाल एक कृषि प्रधान देश हो। यहाँको अधिकांश भूभाग भिरालो र कम उत्पादनशील रहेको पाइन्छ। कृषि उत्पादन वृद्धि गर्ने सोचमा अनाधिकृत रूपमा प्रयोग भएको रासायनिक मल विषादी हाइब्रिड बिउले गर्दा दैनिक समस्याको भुमरीमा फसिरहेका छौँ। विनाश हुँदै गइरहेको वन जङ्गल, घट्दै गइरहेको कृषि उत्पादन, बिग्रिँदै गइरहेको वातावरणले गर्दा खाद्य सुरक्षामा समस्या रहेको छ। छहारी मुनि कृषि उत्पादन हुँदैन भन्ने सोचले गर्दा जग्गामा बोट बिरुवा हुन नदिने, आवश्यकता पूर्ति गर्न अनावश्यक वन फडानी, छाडा पशुचरण, दैनिक उपभोग हुने घाँस दाउराको समस्याहरू यसले गर्दा बढ्दै गइरहेको छ। पहिले एक भारी घाँस ल्याउन 2-3 घन्टा समय लाग्नेमा अहिले 4-5 घन्टा लाग्ने भएको छ। यसका साथै पानीका मूलहरू सुक्ने र भूक्षय हुने समस्या पनि बढ्दै गइरहेको छ। पौराणिक चालचलन अनुसार महिलाहरू महिनावारी हुने र सुत्केरी हुने अवस्थामा गोठमा बस्नुपर्ने कारणले रोगको सङ्क्रमण हुने, अस्वीकृत हुने, आमा र बच्चाको मृत्यु समेत हुने भएको पाइएको छ। विकास निर्माणमा भ्रष्टाचार हुन गई गुणस्तरहीन योजना हुने अथवा पूर्ण रूपमै सम्पन्न नहुने अवस्था पनि छ। प्राकृतिक स्रोत साधन संरक्षण र वृद्धि गरी जैविक कृषि प्रणालीमा स्थानीय स्रोत साधन र खेर गएको वस्तु पुनः प्रयोग गरी कम जग्गा कम लगानीबाट बढी उत्पादन गर्न सिकाउने, उत्पादित वस्तुको बजार व्यवस्थापनमा जोड दिँदै सरल र सहज तरिकाबाट मानव जीवनयापन गर्न, स्थानीय स्तरमै जनचेतना अभिवृद्धि गरी विद्यमान विभिन्न भेदभावबाट अलग रहेर विश्व बन्धुत्वको भावनालाई अभिप्रेत गराउँदै स्थानीय स्तरमै जनचेतना जगाई सहभागिता बढाई देशको विकासका लागि संस्थागत गरी पश्चिम नेपालको सुरक्षेत्र हुम्लामा कार्यक्षेत्र बनाई काम गर्ने हेतुले मिति 2067 सालमा यो हिमालयन पर्माकल्चर केन्द्र HPC को स्थापना गरिएको हो। HPC का कार्यक्रमको 3 खम्बा रहेका छन्: नमुना, तालिम, स्रोतहरू। सुनेको बिर्सिन्छ, देखेको सम्झिन्छ, गरेपछि सिपालु हुन्छ। त्यसैले हामीले गरेको कामको नमुना देखाउँछौँ, देखेका कुरा कसरी भयो भन्ने कुरा तालिम दिने गर्छौँ। ती तालिमहरूबाट सैद्धान्तिक कुराका साथै प्राविधिक ज्ञान सिकाइन्छ, आफै व्यावहारिक गर्नलाई वा जानेको सिप अनुसार सिकाउन बिउ बिरुवा किताब पोस्टर स्लाइड सो भिडियो जस्ता अनेकौँ स्रोतहरू दिन्छौँ। हिमालयन पर्माकल्चर केन्द्र HPC ले एकीकृत कार्यक्रम तय गरी काम गर्दै आइरहेको छ। मुख्य गरी यसले 5 शीर्षकमा काम गर्दछ: 1 खाद्य सुरक्षा, 2 स्वास्थ्य, 3 शिक्षा, 4 जीविकोपार्जन र 5 क्षमता वृद्धि। यी कार्यक्रमहरू एकीकृत रूपमा सुर्खेत र हुम्लामा गरी कुल 841 घरधुरीका 2470 महिला, 2582 पुरुष गरी 5052 प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सेवा प्रदान गर्दै आइरहेको छ। स्थानीय स्रोत साधनको प्रयोग गरी जैविक तरिकाबाट उत्पादन वृद्धि ल्याई
खाद्य सुरक्षामा टेवा पुर्याउने हेतुले यो कार्यक्रम सञ्चालन गरिएको हो। हामी खाद्य सुरक्षा कार्यक्रममा स्रोत केन्द्र सञ्चालन, नमुना किसान छनौट, सिँचाइ, पशु त्यसै गरी उपयुक्त प्रविधि जस्ता कार्यक्रम सञ्चालन गर्छौँ। सरकारी स्वास्थ्य सेवाबाट वञ्चित रहेका सुर्खेत र हुम्ला जिल्लाका समुदायहरूलाई स्वस्थ तरिकाबाट जीवनयापन गर्न स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गर्छौँ। स्वास्थ्य कार्यक्रममा हामी महिला स्वास्थ्य शिक्षा तालिम, महिला स्वास्थ्य शिविर, सुधारिएको चुलो, सिमेन्ट रहित पिउने पानी अनि महिला स्वास्थ्य सञ्जाल जस्ता क्रियाकलापहरू सञ्चालन गर्छौँ। बालबालिकाहरूलाई विद्यालयको जग्गा उत्पादनशील बनाउन र पर्माकल्चर विधिमा धारणाको विकास गर्न अनि प्रौढहरूलाई व्यावहारिक साक्षरता कक्षा सञ्चालन गरी साक्षर तथा पर्माकल्चर विधिमा सिपालु बनाउन यो शिक्षा कार्यक्रम सञ्चालन गर्छौँ। र शिक्षा कार्यक्रममा हामी व्यावहारिक साक्षरता कक्षा अर्थात् पिएलसी, त्यसै गरी विद्यालयमा पर्माकल्चर शिक्षा लागू कार्यक्रम र शैक्षिक सामग्री प्रकाशन कार्यक्रम सञ्चालन गर्छौँ। आम्दानी मात्र बढाउने ठुलो कुरा होइन, भएको खर्चलाई कसरी घटाउने भन्ने कुरा मध्यनजर गरी जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्छौँ। र जीविकोपार्जन कार्यक्रममा हामी मौरी पालन, अलैँची खेती, सुधारिएको घट्ट, कपास खेती, सिलाइ कटाई, बायोग्यास, सोलर ड्राइभ जस्ता कार्यक्रमहरू सञ्चालन गर्छौँ। गाउँ समुदायले आफै तालिम चलाएर अघिल्लो चारवटा शीर्षकहरूको विकास होस् भनेर क्षमता अभिवृद्धिको कार्यक्रम सञ्चालन गरिएको हो। र क्षमता अभिवृद्धिको कार्यक्रममा हामी पर्माकल्चर ढाँचा तालिम, प्रशिक्षक प्रशिक्षण तालिम, किसान भेटघाट, किसान भ्रमण, गृहस्थी प्रदर्शनी मेला जस्ता कार्यक्रमहरू सञ्चालन गर्छौँ। एचपिसीले स्थापनाकालदेखि नै विभिन्न क्षेत्रमा एकीकृत कार्यक्रम तय गरी कार्यक्रम सञ्चालन गर्दै आएको छ र तिनी कार्यक्रम समुदायमा सञ्चालन गर्नको लागि विभिन्न स्रोत व्यक्तिहरूको प्रयोग गर्दै आएको छ र तीमध्ये एक हुनुहुन्छ पूर्णबहादुर अधिकारी। नमस्कार, जय गृहस्थी, म पूर्णबहादुर अधिकारी। मैले एचपिसीबाट विभिन्न शीर्षकमा तालिमहरू लिएँ। मैले तालिम लिइसकेपछि आफ्नो घर गृहस्थी र विभिन्न समूहमा विभिन्न शीर्षकमा तालिमहरू सिकाएँ। एचपिसीबाट तालिम ननिँदाखेरि वार्षिक आम्दानी सरदर वार्षिक 1,00,000 रुपियाँ हुन्थ्यो र एचपिसीबाट तालिम लिइसकेपछि तालिमहरू चलाउँदा विभिन्न ठाउँहरूमा घुम्ते तालिम, पशुगत तालिम, अलैँची तालिमहरू चलाउँदा मेरो वार्षिक आम्दानी अहिले 1,50,000 हुने गरेको छ। एचपिसीले सञ्चालन गरेको सुधारेको घट्ट तालिम पश्चात हुम्लाका चन्द्र विकले सुधारेको घट्ट हुम्लाको मदनामा निर्माण गरी आफू लगायत समुदायका विभिन्न किसानहरूको दुःख तथा समयको बचतमा टेवा पुर्याउनु भएको छ। एचपिसीले सिकाएदेखि 12 महिना हाम्रो खोलामा घट्ट पिन्न पाएका छौँ। मलाई सुधारिएको घट्ट बनाउन सिप अति नै छ। त्यसै गरी हुम्ला जिल्लाका देवी बैजीले आफ्नो घर जग्गामा प्रशस्त फलफुलहरू फलाएर दैनिक रूपमा सेवन गरी आफ्नो जीवनलाई स्वस्थ बनाइरहनु भएको छ। पहिले जङ्गली जातका फलफुलहरू हामीले चाखेका थियौँ र अहिले एचपिसी लागू भएदेखि यता हामीले नयाँ जातका फलफुल जो स्याउ आरु विकासी जातको आरु अनि आरु बोखरा खुरपानी नासपाती र दाँते ओखर हामीले अहिले चाख्नु पाएका छौँ। हामी त्यसमा खुसी छौँ। त्यसै गरी एचपिसीले सञ्चालन गरिरहेको जीविकोपार्जन कार्यक्रम अन्तर्गत श्री जङ्गबहादुर बुढाले अदुवा र लसुन खेती गरी आफ्नो गृहस्थीमा सुधार ल्याई काम गरिरहनु भएको छ। नमस्ते, जय गृहस्थी। मेरो नाम जङ्गबहादुर बुढा मगर, लेगबेसी नगरपालिका वार्ड नम्बर 5 नेता, 12 गाउँ, यही जग्गाको म एउटा किसान हुँ। म यस हिमालयन पर्माकल्चर संस्थाबाट
यो किसान गर्ने विधि सिकेर यो जुन लसुन खेती गरिरहेको छु अदुवा खेती लसुन खेतीबाट वार्षिक 12-13 क्विन्टल र अनि अदुवाबाट पनि 12-13 क्विन्टल गरी वार्षिक आय आम्दानी मेरो 1,00,000 को हारिमा आय आम्दानी हुन्छ अहिले हामीले हजुरले बत्ती दिनुभयो हामी उज्याला देखिया छौँ उज्याला लिया छौँ हामीले हो त्यस्तै अन्त दैनिकभरि हजुरले पनि थियो अर्को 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 क्षमता अर्को धन्यवाद दिँदै हामी एक यता हुनेछौँ हजुर